ऐसेलुखर्क गाउँपालिका खोटाङ प्रस्तुत गर्दछ साप्ताहिक रेडियो कार्यक्रम समृद्ध ऐसेलुखर्क। समृद्ध ऐसेलुखर्कबाट राकेश नेपालीको नमस्कार। ऐसेल खर्क गाउँपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध ऐसेल खर्क हरेक हप्ताको यसै समय प्रसारण हुँदै आएको छ। कार्यक्रममा गाउँपालिकाको काम, नागरिकको अपेक्षा र गुनासोको साथमा दिगो विकासको लागि भइरहेका प्रयासलाई समावेश गर्दै आएका छौं। कार्यक्रममा आज विकास सम्बन्धी नागरिकको कुरा, महिला सशक्तिकरण सम्बन्धी रेडियो रिपोर्ट, वडा नम्बर एकका वडाध्यक्ष झनकुमार राईसँग गरिएको कुराकानी, जनमत, जनप्रतिनिधिको प्रतिबद्धता लगायतका विषयहरू समावेश गरेका छौं। नेपालको आधा भूभागमा प्रसारण पहुँच, पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम, 24 घन्टा लगातार, 50 लाख जनतासम्म प्रत्यक्ष पहुँच, घन्टै पिछेको ताजा खबर, अत्याधुनिक डिजिटल उपकरण, दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम, हिमाल एफएम 90.2 मेगाहर्ज। कार्यक्रमको सुरुवातमा सुनौ रेडियो रिपोर्ट। ऐसेलुखर्क गाउँपालिकाका महिलाहरूको आर्थिक, शैक्षिक तथा सामाजिक जीवनस्तरमा आएको सकारात्मक प्रभावको विषयमा हामीले रेडियो रिपोर्ट तयार गरेका छौं। सुनौ सहकर्मी सोनी राईबाट। ऐसेलुखर्क गाउँपालिकाका महिलाहरू पछिल्लो समयमा आफ्नो अधिकारका लागि अग्रसर बन्दै गएका छन्। आफू अघिका पुस्ताहरूले महिला भएकै कारण हिंसा तथा विभेद सहनु परेको भन्दै अब आफूहरूले त्यस्तो विभेद नसहने उनीहरू बताउँछन्। विभिन्न सभा सम्मेलन तथा गोष्ठीहरूमा पनि ऐसेलुखर्कका महिलाहरू सहभागी हुन थालेका छन्। यस्तै आफ्नो अधिकार प्राप्तिका लागि विभिन्न कार्यक्रम तथा आम सभामा समेत उनीहरू खुलेर बोल्न थालेका छन्। महिला हिंसा घरबाट नै सुरु हुने भएकाले त्यसको अन्त्यका लागि महिला समूह, वडा कार्यालय तथा गाउँपालिकाले समेत बस्ती स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। घरभित्रको निर्णय, शिक्षा, स्वास्थ्य तथा सामाजिक कार्यहरूमा समेत महिलाहरूले आफ्नो सक्रिय बढाउँदै गएका छन्। महिलाहरूको क्षमता विकास तथा व्यावसायिक रूपमा आत्मनिर्भरताका लागि विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमले समेत उनीहरूको जीवन स्तर उकासेको छ। आफै सक्षम र सबल भए मात्र महिला अधिकार सुनिश्चित हुने उनीहरूको बुझाइ छ। आफ्नो क्षमता र सिप विकासका लागि स्थानीय सरकारले विशेष योजना तथा कार्यक्रमहरू ल्याउनु पर्ने ऐसेलुखर्क गाउँपालिकाकी स्थानीय गीता खत्री बताउनुहुन्छ। मलाई यो ऐसेलुखर्क गाउँपालिका भएको धेरै खुसी छ, अनि यहाँको कार्यक्रम सबै कुरा त राम्रो छ। तर अब अलिकति के लाग्छ भने हामी चाहिँ ऐसेलुखर्क गाउँपालिकामा चाहिँ यो ऐसेलुखर्क वार्ड नम्बर 6 चाहिँ अलि तलै परेको हुनाले अलिकति महिलाहरूले चाहिँ महिलाको नेतृत्वमा चाहिँ हामी जस्ता अशिक्षित महिलालाई अझै हामीले के भनेको छ भने हामीलाई बोल्ने व्यक्तित्व कला, अनि हामी जस्तो अब धेरै अगाडि नै जन्मेर शिक्षाबाट ओझेल परेका महिलालाई चाहिँ अलिकति सिपमूलक तालिम, हामीले आफ्नो व्यवसाय बनेर आफ्ना खुट्टामा आफै उभिन सक्ने, अनि हामीलाई कसैको हिंसा नहुनु, हामीलाई एउटा आफ्ना स्वतन्त्रले आफ्नो कर्तव्य सँगसँगै अधिकार खोज्न पायौँ भने, र सबै महिला गरिबीबाट हटुन्, गरिबी मुक्त होस् होइन, अनिखेर महिलालाई पिछडिएका महिला सशक्तिकरण एकदम बनियोस् भन्ने छ। गर्न सक्दिनँ, जान्दिनँ भनेर हामी जस्ता नपढेका धेरै अगाडिका महिलाले पछाडि हट्नु हुँदैन, यस्तामा अगाडि बढ्नुपर्छ, आज नजाने पनि भोलि जानिन्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्नु, महिला हिंसा नहोस्, महिला अगाडि बढ्न सकौँ, सधैँ पुरुषको चाकरी गरेर मात्रै, घरको चाकरी गरेर मात्रै हामी चाहिँ घरभित्रै मात्रै पुगेर बस्नु नपरोस्। अब भएका साना बहिनीहरूलाई त मैले अघि पनि एउटा मेरो मन्तव्य राखेँ, मैले के भन्छु भने हाम्रो त समय नै त्यस्तो थियो, शिक्षाबाट ओझेल पऱ्यौँ, त्यत्तिकै बिहा गरेर आउने अनि आफ्नो घरको भित्र मात्रै काम गर्नेमा सीमित भयौँ, अहिले अहिले महिला अधिकार, महिलाका यस्तो भएर महिला विकासहरू, नारी अधिकार भएर हामी अलि आमा समूह
समूहहरू छलफल गरेर अगाडि बढ्न सिक्यौँ। अबका बहिनीहरूलाई म के भन्छु भने महिलाले आफ्ना खुट्टामा आफू नउभि बिहा नगर्नु सर्वप्रथम। 20-22 वर्ष लागेपछि बिहा गर्नु, सबैभन्दा महिला पढेर जागिर खाएर आफ्ना खुट्टा आफै उभिएर मात्रै बिहा गर्नुपर्छ, अनि महिला हिंसा अन्त्य हुन्छ। महिला सशक्तिकरण भनेको नि महिला आफ्ना खुट्टा आफै उभिने हो भन्ने मेरो चाहिँ एकदम त्यो चाहिँ छ। हामीलाई अबका भावी सन्तान बहिनीहरूलाई चाहिँ हामी नै मात्रै, हामी नै समय गुमे पनि हामीलाई नै पनि हर्ष छ, हाम्रा आमा खालले यति पनि पाएनन्, हामीले त यतिको समानता भयौँ भन्नेमा धेरै खुसी छ। महिलाहरूको सिप तथा क्षमता विकासका लागि गाउँपालिका तथा सरकारवाला निकायहरूले पनि सहयोग गरिरहेका छन्। गाउँपालिकाको महिला तथा बालबालिका शाखाले विभिन्न सचेतनामूलक तथा सिपमूलक कार्यक्रमको आयोजना गरी महिलाहरूको जीवन स्तर उकास्न सहयोग गरिरहेको छ। ऐसेलो खर्क गाउँपालिकाले महिलाहरूको क्षमता विकासमा के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ त? महिला विकास शाखा प्रमुख कल्पना आचार्य यसो भन्नुहुन्छ। यहाँको महिलाहरूको अवस्था चाहिँ मैले पहिले जिल्ला बसेर 2 वर्ष काम गरे अनुसार यो चाहिँ अब एकदमै कोल्टेप परेको, पिछडिएको, यतापट्टि आउन हामीले प्रोग्राम गर्न ओर्न पनि भए अनुसार पनि यहाँको महिलाहरूको अवस्था, बालबालिकाको अवस्था त्यति दयनीय देखिएन सर, एकदमै राम्रो देखेँ। धेरै महिलाहरू चाहिँ शिक्षामा त्यस्तो हुनुहुन्न, यहाँ एकदम साक्षर नै हुनुहुन्छ महिलाहरू। मैले अब 5-6 प्रोग्रामै चलाएँ, पोहोर पोसालेँ, प्रजनन स्वास्थ्य सम्बन्धी भयो, अनुशिक्षणहरू चलाएँ, त्यसमा चाहिँ महिलाहरू एकदम साक्षर हुनुहुन्छ, एकदम क्रियाशील हुनुहुन्छ, काम गर्नमा यस्तो उस्तो लजाउने पछि सर्ने त्यस्तो हुनुहुन्न, एकदम एक्टिभ नै जस्तो लाग्यो सर मलाई। त्यसमा महिलाहरूलाई त्यसरी छेकथुन गर्ने, तिमी नजाऊ म जान्छु भन्ने पुरुषहरूको पाइएन हाम्रो अनुभवमा। यता आधारभूत तालिमहरू भनिराखेको छ सर, उनीहरूको क्षमता विकासको लागि अब अहिले अब जस्तै पैसा हुँदा नै मात्र गर्ने भन्ने पनि छैन, बजार एरियातिर हिँड्दाखेरि हेर्दाखेरि पनि सबैले अब तान टाँगिरहनु भएको छ, ढाकाका कपडाहरू, सल भयो, साडीको कपडाहरू, टोपीको कपडाहरू यस्तो उहाँहरूले चाहिँ बनेर अनि बिक्री गरेर अब अलि आत्मनिर्भर आर्थिक रूपमा पनि बनिरहनु भएको छ। अब महिलाहरूलाई अब तालिमै मात्र दिएर पनि हुँदैन, सिप विकास, क्षमता विकास भनेर हुँदैन, महिलाहरूमा पनि एकदम भित्रदेखि उनीहरूमा पनि आउनु पर्यो, म महिला हुँ, म महिला भएपछि अब मेरो पनि अब हक अधिकारका कुराहरूदेखि लिएर उनीहरूलाई अब म पहिलाको तुलनामा त अब स्थानीय तह आएपछि धेरै नै अब यहाँ 2-3 अब गठन गरेर गएदेखि कोही फर्केर आउनु भएको थिएन। त्यस पछाडि अब क्षमता विकासका पनि अब पोहोरको साल अब धेरै प्रोग्रामहरू पनि सञ्चालन गरियो, त्यसमा पनि हामीले अब उपाध्यक्ष ज्यू लिएर मैले अब 2-3 निवेदन महिला हिंसाको परेको थियो, हामीले अब जिल्ला प्रहरी कार्यालयले खबर गरेर उहाँ पनि गयौँ, निवेदन सङ्कलन गऱ्यौँ, अनि त्यस पछाडि भन्दा त्यहाँ यसो हेराएको अनुभवमा म चाहिँ महिला हुँ, अहिले महिलाको उसमा काम गर्ने छुट्टै आउनु पनि भएको छ, म महिलाले चाहिँ मेरो सबै थोक छ, त्यस्तो सोच्नु पनि भएन क्या महिलाले पनि। अनि हामीले त्यहाँ उपाध्यक्ष ज्यू र मैले भएर कुरा पनि गऱ्यौँ, महिलाहरूमा पनि अब महिलाले चाहिँ बोल्ने बित्तिकै अहिले अब कस्तो के छ सम्बन्ध विच्छेदका कुरा त्यस्ता कुराहरूदेखि लिएर महिलाले चाहिँ फ्याटे भन्दा हुन्छ, यस्तो त्यस्तो महिलाको बारेमा कुरा गर्ने मान्छे हुनुहुन्छ, उनीहरू त्यस्तो अलि अहम त्यस्तो पनि हुनु भएन क्या महिलाहरूले चाहिँ, आफू पनि म महिला हुँ, मेरो हक अधिकारको कुरादेखि लिएर उनीहरूले अब सिक्ने क्रम जारी नै छ, अब निरक्षर महिलाहरू पनि कति हुनुहुन्छ, साक्षर पढे लेखेका महिलाहरू, सहरी भेगका महिलाहरूले त बुझिहाल्नुहुन्छ, अब ग्रामीण भेगका महिलाहरूले सिकाउने क्रम जारी नै छ, अब हामीले अब यस्ता उनीहरूका हक अधिकारका कुराहरू पनि अब हामीले गाउँ गाउँमा गएर अब कार्यक्रमहरू राख्नेछौँ, तर महिलाले पनि आफ्नो हक अधिकारहरूको बारेमा सबै अब अरूले गरिदिएर मात्र हुँदैन, उनीहरूले पनि कतिपय कुराहरू कसरी के भन्ने कुरा अब खोजी गरेर पनि, त्यो अब राजनीतिक हिसाबमै पनि अब हाम्रा कतिपय महिलाहरू सबै पढे लेखेका छैनन्, अब पछिल्लो चरणमा आएर अब पढाइ लेखाइमा महिला साक्षर हुने क्रम जारी नै छ, विकसितै भइरहेको छ, यसलाई नराम्रो मान्न भन्न सकिँदैन, पहिला छोरी पढे बोक्सी हुन्छन् भन्थे हेर्नु न, त्यही भएर हामीले पढ्यौँ न अहिलेको जस्तो जमाना भए भन्नुहुन्छ धेरै तालिममा आउने आमाहरू दिदीहरू, अनि त्यो अनुसार पनि अब अहिले हेर्दाखेरि राजनीतिक क्षेत्रमा पनि नपढेका महिलाहरू पनि जस्तै महिला विकासको कार्यक्रम भयो, यस्ता विभिन्न कार्यक्रमहरूले गर्दाखेरि उनीहरूको क्षमता विकास भएर माथिसम्म पनि उठ्नु भएको छ, हामीलाई पोहोरको साल विभागले नै राजनीतिमा उठेका महिलाहरू, पराजित भएका महिलाहरू, विजयी भएका महिलाहरू पठाउनुहोस्, हामी डाटा सङ्कलन गरेर यहाँ पठाउँछौँ भनेर हाम्रो यहाँ जिल्लामा गर्नुभएको थियो, त्यसमा महिलाहरू एकदमै यस्ता कार्यक्रमहरू मार्फतै धेरै माथि पुग्नु भएको छ, मलाई लाग्छ कि पढ्न लेख्न नजाने पनि उहाँहरू एकदम अग्रसर भएर त्यस्तो खोजी गर्न चाहिँ यस्तो कार्यक्रमहरूले गर्दा एकदमै प्रभावित गरेको छ। चेतना स्तरको विकाससँगै महिलाहरू यसरी आत्मनिर्भर र सक्षम हुँदै जानु पक्कै सकारात्मक हो, जसले समाजको मूलधारमा महिलाहरूलाई जोड्याउन मदत पुर्याएको छ। महिलाहरूको शिक्षा, सचेतना, सिप तथा क्षमता विकासमा स्थानीय सरकार एवं सरकारवाला निकायको भूमिका त महत्वपूर्ण त छ नै, साथमा महिलाहरू आफै सक्षम तथा सबलका लागि अग्रसर बन्न आवश्यक छ।
कार्यक्रममा अब पालो भएको छ जनमतको। ऐसेली खर्क गाउँपालिकाका नागरिकहरू गाउँपालिकाको कार्य सम्पादन तथा सेवा प्रवाहको अवस्थासँग कतिको सन्तुष्टि छन्, सुनौ यो जनमत। नमस्कार, मेरो नाम पृथ्वीबहादुर राई। म के चाहन्छु भने आजसम्म पनि यस गाउँपालिकाले राम्रै काम गरेको छ र योभन्दा पनि आगामी दिनहरूमा योभन्दा बढीमा काम गर्न सकोस् भनेर म शुभकामना दिन चाहन्छु। नमस्कार, म देविका राज भण्डारी, ऐसेल घरका गाउँपालिका एक, राखाबाङदेल, साबिक चाहिँ 3 नम्बर। यस गाउँपालिकाको विकासको काममा म सन्तुष्टै छु। विकासको काम चाहिँ पहिला भन्दा धेरै द्रुत गति छिटो र धेरै भइरहेको छ, तर पनि अलिकति अनुगमन चाहिँ कमी भएको हो कि हाम्रो राखाबाङदेलको क्षेत्रमा, राखाबाङदेलको हिसाबमा चाहिँ अलिकति अनुगमन कम भएको हो कि जस्तो मलाई लाग्छ, र शिक्षामा पनि अनुगमन अलिक कडा गरियोस् भन्ने मलाई लाग्छ। स्वास्थ्यमा पनि हामीलाई अलिकति समस्या हुन्छ, कर्मचारी भए औषधि नहुने, औषधि भए कर्मचारी नहुने, सामान भए पनि हामीले सुविधा अलिक कम भइरहेको जस्तो लाग्छ, तर पहिलाको भन्दा त अलिक भएकै छ। योभन्दा अलि होस् सेवा चाहिँ हामीले छिटो छरितो रूपमा चाहिँ हामीले प्राप्त गरौँ, अरू सिपमूलक तालिमहरू योभन्दा अलिक बढाइयोस् भन्ने म चाहन्छु। म यसलाई गाउँपालिका वार्ड नम्बर 1 साबिक 3, म श्रीबहादुर राई नाम। अब समृद्ध ऐसलका बनाउनको लागि जुन एउटा सङ्घीयताले ल्याएको एउटा मोडल छ, त्यो मोडलमा जति बजेटको भलम आए पनि करिब करिब 25 करोड गत साल अहिले पनि त्यही हारारी आएछ, सशर्त निशर्त गरेर जुन बास्केटमा छुटेको बजेट छ त्यो निश्चित रूपमा जति कागजमा फेरिस्ता तयार भए पनि त्यो नेग्लिजेन्स जस्तो भइरहेको छ। जस्तै स्टामेट गर्न आउँदाखेरि अपरिपक्व भएको इन्जिनियर आइरहने अर्थात् प्राय तल्लो लेभलको जुनियर पठाउने, त्यसको ग्रेड नमिल्ने, अनि त्यसलाई चाहिँ जुन बेला सम्झौता भएर त्यसको सम्पन्न गर्ने मितिलाई पनि ख्याल नगर्ने, त्यो चाहिँ आफ्नो पहुँचको आधारमा चाहिँ उपभोक्ता समिति गठन भइरहेको छ। र गाउँपालिका लेभलभरिमा जुन बास्केटमा बजेट छुटेको छ त्यो निश्चित त्यहीँ खर्च हुनुपर्थ्यो, त्यो भइरहेको देखिँदैन। जुनसुकै महिलाको होस्, युवाको होस्, जुन एउटा बाटोको होस् अर्थात् खानेपानीमा होस्, त्यो चाहिँ एकदम होलसेलमा चाहिँ इस्टिमेट बनाइ र फिल्डमा गएर त्यो के हो, कति हो, त्यो साँच्चै सेवा गरेहरूले लाभग्राहीहरूले पाउनुपर्ने सेवा पुगेन भन्ने कुरो अनुगमन नभइरहेको त्यसमा। अनि जति पनि अहिले संहितालाई दिएको छ, जो एउटा गाडी छ, मोटर ब्याग छ, पेट्रोल लाउनु परेको छ, त्यो चाहिँ कुन समयमा चलाउनु पर्ने, कति जनतालाई सेवा डेलिभरी गर्न सक्यो भन्ने कुरा यसको मापदण्ड भइरहेको छैन। जसरी माथि ग्राउन्डरले एउटा मापन एउटा गर्यो, तर यो पालिकामा त्यस्तो देखिँदैन, किनभने मनपरी ढङ्गले सञ्चालन भइरहेको छ। त्यसको कुनै एउटा निश्चित, त्यो त जनताको बजेट हो, जनताको पेट्रोल जान्छ, खर्च भइरहेको छ, र हरेक ठाउँमा चाहिँ चुस्त दुरुस्त ढङ्गले अनुगमन गर्न नसक्नु भनेको चाहिँ एउटा यो राजनीतिक पूर्वाग्राही ढङ्गले नै अझै पनि चलिरहेको र आफ्नो आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा विकास भइरहेको देखिन्छ। र जस्तै राखाबाङदल सबभन्दा रोडको एक्सेसबाट हामी वञ्चित भइरहेछौँ। पालिकाबाट वडा जोडाउने रोड थियो, त्यो गत सालदेखि युवा त्यो बाहनामा 35 लाख बजेट सुर्थ्यो, तर त्यो कति काम हुन सकेन, त्यो अख्तियारमा मुद्दा छ तर त्यसको फाइनल हुन सकेको छैन। त्यो अख्तियार पनि किन आउन सक्दैन, पालिकाले किन त्यसलाई स्ट्रिक्टली गर्न सक्दैन। अहिले पनि बजेट 20 लाख छुट्यो, तर त्यो पनि बेलामा सम्झौता गराएर खन्ने द्रुत एउटा गति दिनुपर्थ्यो, त्यो दिन सकेको देखिँदैन। र स्वास्थ्य शिक्षाको बारेमा त पालिकाभन्दा माथिल्लो लेभलबाटै नीति बनेर आउनुपर्छ भन्ने लाग्छ, तै पनि जति हुनुपर्थ्यो त्यो भइरहेको छैन। अहिले आवश्यकता हाम्रो स्वास्थ्य शिक्षा सबभन्दा अपरिहार्य कुरा रहेछ, यो यसले गर्दा मान्छे बसाइ जाने, सहर जाने, सदरमुकाम छिर्नुपर्ने, तराई जानुपर्ने, यो भएको हुनाले पनि अलि हामी यसमा बढी पालिकाले अर्थात् राज्यले व्यवस्थित गर्नुपर्छ भन्ने छ। हस्त, धन्यवाद। नमस्ते, मेरो नाम पदम कुमारी राज भण्डारी, ऐसेली खर्का गाउँपालिका वडा नम्बर 1 साबिकको 3 नम्बर। म चाहिँ यो पालिकाले गरेको कामहरूमा सन्तुष्टि नै छु, तै पनि अझै हुन् जति हुनु थियो त्यो चाहिँ भइरहेको देखिँदैन। जुन कि शिक्षामा एकदम राम्रो परिवर्तन गर्छु भनेर यो गर्छु भन्नुभएको थियो, त्यो राम्रो भएको छैन। अनि हरेक क्षेत्रमा अनुगमन हुनु पर्थ्यो, त्यो अनुगमन भएको छैन। खानेपानी लियो, स्वास्थ्यमा हेरौँ, उस्तै कुनै पनि काम राम्रोसँग भएको छैन। अनुगमन गर्नुपर्छ र अनुगमन चाँडै गरियोस्, हरेक क्षेत्रमा अनुगमन चाँडै गरियोस् भनेर भन्न चाहन्छु। नमस्कार, म गोवर्धन सार्की हो, ओजुलहरूको गाउँपालिका राखाबाङदेल अहिले 1 हो, पहिलाको साबिकको 9। र मेरो चाहिँ के छ भनेदेखि, यो पोहोर पनि गाउँ ओसिलहरूको गाउँपालिकाबाट राखा वडा कार्यालय थुरिने रोड चाहिँ अब खनिने थाल्यो, खन्दा खन्दै बिचमै रोकिएर त्यो ओजेलमा परेर बसिरहेको छ। र यसपाल पनि के बहानाले गर्दाखेरि म पनि एउटा समितिमा बसेको, तर अहिलेसम्म केही गर्न सकिएको छैन। अगाडि सम्झौता पनि गर्न नसकिरहेको, सबै के भएर चाहिँ सबै तालमेल भइरहेको, कहाँबाट कहाँ
कहाँबाट कहाँ र अहिले अब हुन्छ कि भन्ने चाहिँ छ। तर अझै पनि गाउँपालिकाले म राम्रै गरेर ऊ गरेदेखि अझै रोड यो उता नावा दिनु खोला यो बिजुलीको पावरास जाने रोड र यो पारी रेममा थुर्ने रोड आगमसम्म खनियोस् भन्ने चाहिँ अब हामीले पनि अवधारणा गर्दै त्यति राम्रो गर्दैदेखि हुन्थ्यो भन्ने। र खानेपानीहरूमा पनि अब हाम्रो के छ भनेदेखि थोर सानो छ पानी अब खानुलाई अब हाम्रो 16 mmको पाइपबाट हामीले लगभग आएको पानीले 20-25 घर धान्नु परेको छ। समस्या नै छ, अलिक समस्या खड्किराखेको छ। र सबै कुरा भन्दा खेरि अब सबै महिलाहरूको पनि व्यवस्था यसो कार्यालयहरूले गर्दैछन्। जस्तै अब कानुनहरू राम्रै छ भनेदेखि दलितहरू चाहिँ के छ भनेदेखि दलितहरू चाहिँ सधैँ किचिरहेको छ, सधैँ थिचिरहेको छ। हामी बडो अरूदेखि किचन पलाइमा परेर बसिरहनु परेको छ। त्यसमा पनि गाउँपालिकाले केही उद्देश्य राम्रो गरेर लिएर कार्यक्रम चलाइदिएदेखि दलितहरूलाई राम्रो सौभाग्य पूर्ण जहीँ गएर पनि बस्दाखेरि कसैले धाक धम्की नदिने गरी कार्यक्रम चलाइदिए राम्रो हुन्थ्यो भन्ने आशा गर्दै म यतिमै धन्यवाद भन्न गर्छु। सुन्दै हुनुहुन्थ्यो ऐसेलु खर्का गाउँपालिकाका नागरिकका कुरा। श्रोता, तपाईँ यति बेला ऐसेलु खर्क गाउँपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध ऐसेलु खर्क सुनिरहनु भएको छ। कार्यक्रममा अब पालो भएको छ अन्तर्वार्ताको। ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 1 को पछिल्लो गतिविधि, आगामी योजना तथा सञ्चालित योजनाहरूको विषयमा सहकर्मी खेमराज पुरीले वडा नम्बर 1 का वडाध्यक्ष झनकुमार राईसँग कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी। अब पहिलो कुरा त हामी चाहिँ लगभग 19-20 महिना अगाडि चाहिँ यो चुनावमा एउटा चाहिँ स्थानीय चुनावमा हुमिँदै गर्दा हामीले प्रत्येक जनताको घर दैलोमा पुगेर अथवा प्रत्येक जनताको हातमा हामीले आफ्नो वडाको तर्फबाट घोषणा पत्र चाहिँ जाहेर गरेका थियौँ। र घोषणा पत्रमा लगभग हामीले 17 बुँदा चाहिँ त्यहाँ चाहिँ हामीले चुनाव जितेपछि यो गर्छौँ भनेर हामीले दिइसकेका छौँ। र अहिले लगभग 2 वर्षको अन्त्यतिर आइपुग्दा त्यहाँसम्म पुगियो पुगेन भन्ने कुरामा हामी चाहिँ चिन्तन मनन गरेकै छौँ। र अहिले हामीले त्यो घोषणा पत्रको बुँदामा हामीले सडक, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि लगायत अन्य थुप्रै कुराहरूलाई समेटेका छौँ। र अब यो लगभग 2 वर्षको अन्तरालमा हामीले यो ऐसिल खर्का गाउँपालिकाको 1 वडा र अन्य बाँकी 6 वडाभन्दा चाहिँ सडक सञ्जालले जोड्दै नजोडिएको ठाउँ हो। अन्य वार्डमा चाहिँ सडक सञ्जालबाट जोडिएको थियो र जोड्दै नजोडिएको ठाउँ हो। र यसपाल 2 वर्ष नपुग्दै हामीले सडक एक्सेसहरू यो 1 वडाको ले छुने ऐसिल खर्क गाउँपालिका अन्य वडाले छुने प्रत्येक भूभागमा हामी जोडाउँदैछौँ। किपिलासगढीको चाहिँ हाम्रो नजिकको छिमेकी वडा दिसुङसँग पनि को सिमानासँग पनि हामीले सडक पुऱ्याइसक्यौँ। किपिलासगढीको चाहिँ बुधबारे बाक्सिला जाने सडक को पनि अहिले चाहिँ ढुङ्गे हुँदै बाक्सिला जाने र चाहिँ बाक्सिलाबाट बाहनेसम्म पर्यटकीय गन्तव्य जुन एउटा यो चाहिँ ऐसिल खर्क गाउँपालिकाको एउटा चाहिँ एउटा सुन्दर स्थल हो, सुन्दर भनौँ या पवित्र स्थल हो, त्यहाँसम्म चाहिँ हामीले यसपालै 5 गर्छौँ भनेर चाहिँ हामीले प्रतिबद्धता चाहिँ जग जाहेर गरेको थियौँ। तर हामीले 2 वर्षमा नै हामीले पुरा गर्न लागिरहेछौँ। आगामी दिनमा तपाईँहरूले जति एजेन्डा सारेर अगाडि बढ्नु भएको थियो र 5 चाहिँ तपाईँले आफ्नो ओडालाई कस्तो बनाउन चाहनुहुन्छ? कि पालिकाको नमुना बनाउनु हुन्छ या चाहिँ पालिकाको अगुवाईको रूपमा हुनुहुन्छ कि कसरी चाहिँ यसलाई लिड गर्छु भन्ने एउटा सोच र विचारमा अघि बढ्नु? समग्र रूपमा ऐसिल खर्क गाउँपालिका त यस्तो नमुनै हुनु परेको र प्रत्येक वडामा चाहिँ हाम्रो टिमहरू छ। प्रत्येक वडामा हामी एकदम स्वच्छ प्रतिस्पर्धात्मक तरिकाले विकास गर्नमा अगाडि बढ्नु पर्दछ। भनाइको मतलब कस्तो खालको प्रतिस्पर्धा त भन्नुपर्दा एउटा स्वच्छ प्रतिस्पर्धा भनेको कस्तो? अब हामीले विकास भन्छौँ, बजेटहरू आउँछ, बजेटलाई एउटा चुस्त दुरुस्त एकदम पारदर्शी तरिकाले ढङ्गले चलाउनु पर्यो। बजेट आउनुमा त ठुलो कुरो होइन नि, त्यसलाई चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ त्यो बजेटलाई चाहिँ के भन्ने एकदम पारदर्शी तरिकाले त्यो चाहिँ एकदम त्यसलाई चाहिँ अनियमितता हुन दिनु भएन होइन। बजेट आएको बजेटलाई अनियमितता नगरिकन चाहिँ विकासमा चाहिँ एउटा चाहिँ लगानी गर्यो भने मात्र पनि काफी हुन्छ त्यस्तो लाग्छ मलाई। तपाईँले जब जुन जनप्रतिनिधि भएर चाहिँ तपाईँ यहाँ वडामा आइरहँदाखेरिको अवस्थामा जुन बाचाहरू जुन एजेन्डाहरू अगाडि सार्नु भएको थियो ती एजेन्डा
एजेन्डाहरू चाहिँ अब तपाईँले जसरी पनि पुरा गर्नुहुनेछ, पाँच वर्षभित्रमा यी आफूले लिएर आएका तर्कहरूमा तपाईँले म 100 गर्छु भनेर एउटा प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? सकिन्छ, त्यो अवश्य सकिन्छ। चाहिँ दिनको स्थिति कस्तो हुन्छ भन्ने कुरा बिहानले जनाइहाल्दछ। हामीले लगभग 2 वर्षको अन्तरालमा हामीले बोलेका कुराहरू के जनताको अगाडि हामीले कुन के प्रतिबद्धता जाहेर गरेका थियौँ, के बाचा गरेका थियौँ, त्यो लगभग पुरा हुने अवस्थामा छ। जस्तै हामीले सडकको लगभग यो साल पुरा हुने भयो, अब अर्को साल हामी खाने पानी, यो हामीले गत साल र यो साल सडक वर्षको रूपमा चाहिँ हामीले मनायौँ, चाहिँ विकासमा अगाडि बढायौँ। अब फेरि अर्को साल हामी खाने पानी उत्सवको रूपमा हामी मनाउँदैछौँ। अब प्रत्येक बस्ती टोलमा प्रत्येक घरमा खाने पानी, स्वच्छ खाने पानी छ कि छैन त्यो कुरामा ध्यान हुन्छ हाम्रो। अब कतिपय घरमा छ अहिले होइन खाने पानीको व्यवस्था, कतिपय घरमा छैन होइन, त्यो अब नभएको घरहरूमा खाने पानीको व्यवस्था हामीले गर्छौँ। तर तपाईँले अघिल्लो वर्ष चाहिँ हामीले सडक वर्ष मनायौँ र आगामी वर्ष चाहिँ अब हामी खाने पानी वर्ष मनाउँछौँ भनिरहँदाखेरि तपाईँले के खाने पानी भन्दा पहिलो प्राथमिकता चाहिँ सडकलाई दिनुभएको हो कि कसो हो? होइन, विकास भनेको एकैचोटि हुँदैन होइन, त्यसलाई चाहिँ क्रमिक रूपले जनताको यहाँको अपेक्षा इच्छा आकाङ्क्षा अनुसार जनताले माग गरेको के त होइन, त्यो बुझ्नुपर्ने जरुर हुन्छ हामीले। अब पहिलो साल यहाँ सडकबाट वञ्चित भयौँ भन्ने भयो, सडकमा हामीले ध्यान दियौँ होइन। अब अहिले फेरि जनताका जनआवाजहरू खाने पानी अब शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा त्यस्तै छ होइन, कृषिमा होइन त्यस्तै छ, अब सबै कुरा अब सडक खाने पानी कृषि अब सबैमा ध्यान दिनुपर्छ, स्वास्थ्य शिक्षा सबैमा ध्यान दिनुपर्छ। तपाईँले जति पनि जनप्रतिनिधि भएर आउँदाखेरि आफ्नो योजनाहरू विकासका प्लानिङहरू लिएर आउनु भएको थियो, त्यो कामहरू तपाईँको योजनाहरू अगाडि सार्नु भएको थियो, त्यो अनुसार पुरा होस् हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, कार्यकालको शुभकामना साथसाथै हिमालय एफएममा कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। सुन्दै हुनुहुन्थ्यो ऐसेली खर्क गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष झन कुमार राईसँग गरिएको कुराकानी। कार्यक्रममा अब पालो भएको छ जनप्रतिनिधिको प्रतिबद्धताको। आजको प्रतिबद्धतामा हुनुहुन्छ ऐसेली खर्क गाउँपालिकाकी उपाध्यक्ष पुष्पकला भुजेल। सुनौ उहाँको यो प्रतिबद्धता। 5 वर्षसम्म जनताका माझमा रहेर ऐसेलु खर्कलाई सुन्दर समृद्ध बनाउन सारा ऐसेलु खर्क वासीको मन जित्ने काम गरेर अगाडि बढ्नेछु। जसरी मानिसको जीवन जिउनका लागि घाँस बाँस कपासको आवश्यकता हुन्छ, त्यस्तै समृद्ध ऐसेलु खर्क गाउँपालिकामा स्थानीय स्तरमा रहेका आवश्यकीय कुराहरूलाई चौतर्फी रूपमा समेटेर जाने, जस्तै शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, कृषि, पशु, युवा स्वरोजगार, महिलाको व्यक्तित्व विकासदेखि लिएर शिव विकासदेखि लिएर बालबालिकाहरूको व्यक्तित्व विकासदेखि लिएर हरेक कुरालाई समेटेर अगाडि बढ्नेछु। अहिलेसम्म तपाईँहरू निर्वाचित भएको पनि लगभग 1.5 वर्ष बितिसक्दा अहिले यी कुराहरूमध्ये कतिवटा कुरालाई चाहिँ समेटेर अगाडि बढेर अहिले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएछ? अहिले हामीले साँच्चै नै भन्ने हो भने हामीले ऐसेलु खर्क गाउँपालिकामा विभिन्न खालको क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। आज बाटो खन्नु मात्र यो एउटा विकास होइन, बाटो खन्ने मात्र होइन कि यहाँ विभिन्न चौतर्फी क्षेत्रलाई नै हामीले समाट, जस्तै शिक्षालाई हेर्ने हो भने हामीले शिक्षामा धेरै क्रियाकलापहरू अगाडि बढाएका छौँ। जस्तै शिक्षामा भन्ने हो भने विभिन्न विद्यालयहरूमा धुले कक्षाहरूबाट वञ्चित गराएर हामी सिमेन्टेड कक्षा सञ्चालन गर्ने, सबै विद्यालयहरूमा क्लासहरू बनाउने हाम्रो प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। त्यस्तै हामीले अहिले विभिन्न विद्यालय भन्दा नि माविहरूमा हामीले अहिले नेट जोड्ने कामहरू गरिरहेको छौँ। नेट जोड्ने काम 8 वटा माविहरूमा गरेका छौँ ऐसेलु खर्कमा, र त्यति मात्र नभएर अहिले अब कतिपय बत्तीहरूको आवश्यकता भएकोले हामीले सोलरको व्यवस्थाहरू 8 वटा माविमा गर्ने प्रतिबद्धता गरेर अहिले 5 वटा माविहरूमा पुर्याइसकेका छौँ। र विभिन्न विद्यालयहरूमा विद्यालयको आवश्यकीय वस्तुहरूलाई के चाहिँ आवश्यकता छ त्यहाँको आवश्यकतालाई हेरेर हामीले कतिपय विद्यालयहरूमा विद्यालयका आवश्यकीय चिजहरूलाई पुरा गर्दै गरेका छौँ। र कतिपय माविहरूमा र प्रावि निमाविहरूमा अहिले दरबन्दीको आवश्यकता थिए, ती ठाउँहरूमा शिक्षाको गुणस्तर बढाउनको लागि हामीले ऐसेलु खर्क गाउँपालिकाले आफैले नै गाउँ कार्यपालिकामा निर्णय गरेर हामीले हिम्मत गरेर विभिन्न आवश्यकीय भएको माविहरूलाई दरबन्दी सुसरको अहिले हामीले बजेट विनियोजन गरेर दरबन्दी व्यवस्था गरेका छौँ। आवश्यकीय विद्यालयहरूमा विभिन्न विद्यालयहरूमा हामीले तालिमको
अङ्ग्रेजी भाषाको तालिमको व्यवस्थाहरू गरेका छौँ, कम्प्युटर कक्षा सञ्चालनको लागि नेट जडान गर्ने कामहरू गरिरहेका छौँ र इत्यादि धेरै कामहरू हामीले अहिले अगाडि बढिरहेका छौँ शिक्षाको क्षेत्रमा। र त्यस्तै शिक्षाको क्षेत्रमा हो भने अब यातायातको विषयलाई भन्ने हो भने हामीले प्रत्येक वार्ड वार्डमा चाहिँ अहिले ट्र्याक खोल्ने कामहरू एकदम व्यवस्थित तरिकाले रहेछ। पहिला हामी यो पहिलो साल चाहिँ अगाडिको सालमा हामी अलि नयाँ पऱ्यौँ, नयाँ हामीले त्यसलाई अनुगमन अलि हामीबाट बा फ्यातुलो भएर पो काम राम्रो भएन कि भनेर यसपालि हामीले यातायातको क्षेत्रलाई अहिले विस्तार गर्नको लागि हामीले अनुगमनको पाटामा प्रत्येक ठाउँ ठाउँमा आफै पुगेर त्यसलाई चाहिँ एकदम विस्तारको लागि हामी अगाडि बढेका छौँ। ट्र्याक मात्रै खोलेको छ, त्यहाँ गाडी आजाज नगरेको अवस्थाहरू पनि छ, तिनीहरूलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ बजेट विनियोजन गर्नुहुन्छ? हामीले बजेट विनियोजन गर्दाखेरि जुन ठाउँमा चाहिँ अब गाडी गइरहेको छैन भने त्यहाँ चाहिँ हामीले स्तर उन्नतिको लागि भनेर अहिले हामीले बजेटहरू ठाउँ ठाउँमा विनियोजन गरिसकेका छौँ र अहिले विस्तार पनि भइरहेछ। र पोहोर भन्दा हाम्रो अहिलेको यातायातको जस्तै रोडको कुरालाई हेर्ने हो भने त अहिले ठाउँ ठाउँमा पहिलाभन्दा धेरै अरू गाउँपालिकाको भन्दा हामीले धेरै राम्रो गरिसकेका छौँ भन्ने मलाई लागिसकेको छ। र हामीले विस्तारको लागि पनि हामी आफै पनि खटेर अहिले दिनानुदिन अहिले भर्खरै मात्रै नै म अनुगमनमा पुगेर आइरहेको छु। र बाँकी योजनाहरू चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ त, तपाईँको के प्रतिबद्धता रहन्छ यसमा? मेरो आफ्नो क्षमताले भ्याएसम्म ऐसेलो खर्कलाई चाहिँ सुन्दर र समृद्ध बनाउन चाहिँ बनाउने उद्देश्य लिएर आएको छु। यदि काम गर्दा गर्दै कुनै पनि किसिमको चुनौती आएमा यहाँका सरकारवाला जनताहरूसँग समन्वय गरेर यहाँका जनताहरूसँग बसेर नै निकास निकाल्ने प्रतिबद्धता गरेको छु। सुन्दै हुनुहुन्थ्यो ऐसेलु खर्क गाउँपालिकाकी उपप्रमुख पुष्पकला भुजेलको नागरिक प्रतिको प्रतिबद्धता। आजको लागि कार्यक्रम समृद्ध ऐसेल खर्कको समय सकिन लागेको छ। कार्यक्रमबारे कुनै गुनासो, प्रतिक्रिया वा प्रश्न भए 0835204151 टेलिफोन गर्न वा प्रोग्राम himal@gmail.com इमेल गर्न सक्नुहुनेछ। हामी गाउँपालिकाका जिम्मेवार व्यक्तिहरूसँग त्यसको जवाफ माग्नेछौँ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने खेमराज पुरी, सोनी राई सहित म उत्पादक तथा प्रस्तुता राकेश नेपाली बिदा हुन्छु। नमस्कार।